नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, काठमाडौँलाई ग्रिन सिटीका रूपमा विकसित गर्न बोट बिरुवा रोप्नु पनि त्यत्तिकै आवश्यक छ। त्यसैले काठमाडौँ महानगरपालिकाले हरियाली प्रवर्धनका लागि वृक्षारोपण सुरुवात गरिसकेको छ। लागौँ गतिविधितर्फ। हरियाली प्रवर्धनलाई आत्मसात गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 2 कार्यालयले वृक्षारोपण गरेको छ। शनिबार आयोजित कार्यक्रममा वडा नम्बर 2 पर्ने नारायण गोपाल चोक सडक खण्डको होटल एम्बेसडरदेखि होटल साङ्ग्रिलासम्मको सडकको दुवै किनारामा वृक्षारोपण गरिएको थियो। औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै रक्षा मन्त्री ईश्वर पोखरेलले विकासका निम्ति जनताको सहभागितामा जनप्रतिनिधिले नेतृत्वदायी भूमिका खेल्न आवश्यक रहेको बताउनुभयो। यो वडा नम्बर 2 का जनतालाई परिचालित गरेर एउटा अभियानको नेतृत्व गर्नुपर्छ। वडा नम्बर 2 ले म यो आग्रह गर्न चाहन्छु, जनताको सम्पत्ति जनताले नै रक्षा गर्नु पर्यो, त्यसको लागि नेतृत्व गर्नु पर्यो निर्वाचित निकायले। निरीहता प्रकट गरेर हाम्रो कसैले सुन्दैन मान्दैन भन्ने अब त्यो फेज छ भनेर ठान्नु भएन। कार्यक्रममा मन्त्री पोखरेलले केन्द्रीय तह, प्रादेशिक तह र स्थानीय तह गरी तीनैवटा सरकारको समन्वयमा विकास निर्माणलाई अघि बढाइने बताउनु भएको थियो। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले 2 नम्बर वडालाई हरियाली वडाका रूपमा विकास गर्ने उद्देश्यका साथ वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिका वडा नम्बर दुईलाई हरियाली बनाउने अनि एकदम स्वच्छ हरियाली बनाउने भन्ने जुन कार्यक्रमको अन्तर्गत हामीले अब वृक्षारोपण 120 साखुरा अनि अशोक 2 प्रजातिका हामीले चाहिँ अब बिरुवा चाहिँ रोप्न आज सुरुवात गऱ्यौँ। यसले चाहिँ अब जुन हाम्रो चाहिँ काठमाडौँ वडा नम्बर 2 चाहिँ एकदम सुन्दर देखाउनेछ भविष्यमा भन्ने चाहिँ लाग्छ। कार्यक्रममा रक्षा मन्त्री पोखरेलसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले संयुक्त रूपमा फोहोर व्यवस्थापनका निम्ति सडक किनारमा राखिने फोहोर डस्टबिनको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा 14 फोहोर डस्टबिन राख्नुको साथै साकुरा र अशोक गरी 2 प्रजातिका करिब 120 बिरुवा रोपिएको थियो। संचार राज्यमन्त्री गोकुल प्रसाद बाँसकोटाले आम जनमानसमा सकारात्मक संचार प्रवाहमा सामुदायिक रेडियोको भूमिका अहम हुने बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक सङ्घ नेपालको 17 स्थापना दिवसको अवसरमा आयोजित सामुदायिक रेडियोको नीति एवं स्थानीय तहसँगको साझेदारी विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बाँसकोटाले यस्तो बताउनु भएको छ। जुन अन्तर्राष्ट्रिय मान्यता प्राप्त अधिकार छ त्यसमाथि प्रश्नहरू नउठाइयोस्, त्यस्तो कुरालाई सञ्चार माध्यमले पनि आफू माथिको आफ्नो देशमाथिको अतिक्रमणको रूपमा हेपाईको रूपमा खिचोमिचोको रूपमा बुझेर प्रतिवाद गर्नु। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले सत्य तथ्य समाचार सम्प्रेषणमा जिम्मेवारी बन्न सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। अहिले सडकको फोहोर छैन, उठाएर तपाईँले एकदिन व्यवस्थापन गरिदिनुहोस्, भोलिदेखि त्यो सहर नमुनाको सहर बन्न सक्छ। तर त्यो हामी गर्दैनौँ, सबै मिडियाले त्यो फोहोर देखाउँछ तर फोहोर फाल्ने मान्छे कहिले पनि देखाउँदैन। सामाजिक सञ्जालमा हेऱ्यो भने सायद काठमाडौँ महानगरपालिका अलिकति विवादमा हुन्छ, कार्यक्रममा सामुदायिक रेडियोको अवस्था, नीति लगायतका विषयमा अन्तर्क्रिया समेत गरिएको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमका लागि छलफल सुरुवात गरेको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक समृद्धिका लागि राजस्व सङ्कलनका धेरै स्रोत छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। लागौँ प्रस्तुतितर्फ।
आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम तर्जुमाका लागि आन्तरिक गृह कार्यमा तीव्रता दिइरहेको काठमाडौँ महानगरपालिकाले शुक्रबार राजस्व संकलन सम्बन्धी विज्ञहरूसँग छलफल गरेको छ। राजस्व परामर्श समितिका संयोजक समेत रहनुभएका महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको संयोजकत्वमा भएको छलफलमा उपप्रमुख श्रेष्ठले महानगरभित्र राजस्व संकलनका थुप्रै स्रोत भएकाले यसको सही व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। राजस्वका स्रोतहरू धेरै भएको तर ठूलो मात्रामा कर छली भइरहेकाले राजस्व संकलनको कार्यलाई विशेष अभियानका रूपमा अघि बढाउनु पर्ने उहाँको भनाइ थियो। महानगर क्षेत्रभित्र हाल निशुल्क सवारी पार्किङ सेवाले सड़क अव्यवस्थित गरेकाले यसको व्यवस्थापनका लागि पार्किङ शुल्क लागू गर्ने समेत उहाँको भनाइरहेको थियो। घर बहाल करका विषयमा बोल्दै उपप्रमुख श्रेष्ठले बहाल करको दोहोरो मारमा परेका जनतालाई अब छिट्टै यस समस्याबाट मुक्त गराइने र आगामी आर्थिक वर्षमा राजस्व संकलनलाई विशेष ध्यान दिने बताउनु भएको थियो। अब बाटो ठुलो बनाइएको छ, पार्किङ शुल्क नलिँदाखेरि त्यहाँ मन पनि बाटो के भन्छ गाडी पनि रोकिया छ। यता बागबजारको लाइनमा हेऱ्यो भने मोटरसाइकल मात्र रोकिएको छ, उताको लाइनमा हेऱ्यो भने गाडी मात्र रोकिएको छ। त्यो किन त अस्त व्यस्त भयो भने हामीले शुल्क नलिएर त हो कि नि त भन्नु त, यदि शुल्क लिइदिएको भए त त्यसरी त हुँदैन थियो होला नि। त्यसैले चाहिँ अब हामी शुल्क लिनेतिर पनि जानु। छलफलमा बोल्ने राजस्व सम्बन्धी जानकार तथा विज्ञहरूले पार्किङ शुल्क लिई सवारी व्यवस्थापनलाई व्यवस्थित गर्नुपर्ने, नीति अनुसार विज्ञापन राख्न दिने तर त्यसको नियमन तथा अनुगमनमा कडाई गरी राजस्व संकलनलाई सही तरिकाले व्यवस्थापन गर्नुपर्ने, घर बहाल कर संकलनका लागि विशेष अभियान सहित अघि बढ्नुपर्ने योजना सहितको प्रस्ताव कार्यपालिकामा दिनुपर्ने सुझाव दिनुभएको थियो। त्यहाँ अहिले पनि तिर्छौँ, तिरेन भने गाडी कोरिदिने, अरू गरिदिने, बिगारिदिने, केही न केही गर्ने उनीहरू त्यहाँ त्यही मान्छेहरू छन्। उसले तपाईँको गाडी हामी हेरिदिँदैनौँ भन्छ, हेरिदिँदैनौँको मतलब यही छ कि उसले फर्केर आउन्जेलसम्म केही न केही बिगारिदिन्छ भने उनलाई दिनै परेको छ भने एटलिस्ट ठेक्का पेटा गरेर दिनुभयो भने केही त राजस्व आयो सरकारलाई, बरु त्यसको रेट तोक्नु पऱ्यो। मेरो भने कि यो रेटमा ठेक्का दिने हो भनाइको मतलब के छ भने 10 रुपियाँ घन्टा या 5 रुपियाँ घन्टा कति लिने हो त्यो लिनेको हिसाबले चाहिँ तोकिदिनु पऱ्यो भने अब गाडी सधैँ जाम हुने महानगरपालिकाभित्र आउनु पऱ्यो भने टाउको दुख्ने किसिमबाट आउने त्यो छ नि, ह्याङओभर नहोस्। त्यसले गर्दाखेरि प्राइभेट पार्किङ एरिया बनाउने मानिसहरूलाई आधुनिक किसिमबाट बनाउने विभिन्न सहुलियतहरू या कर छुट या विभिन्न सहुलियत कहाँ केन्द्रमा भन्ने कि के गर्ने त्यो नगरपालिका हाम्रो महानगरपालिकाले हेर्न यदि सक्यो भने नगर अझ सुन्दर किसिमबाट। आगामी आर्थिक वर्षमा राजस्व संकलनको क्षेत्रमा नयाँ आयाम र पुराना क्षेत्रहरूको व्यवस्थापन तथा विस्तारका विषयमाथि चर्चामा पर्यटकीय क्षेत्रलाई पर्यटकीय माध्यमबाटै अर्थतन्त्रमा टेवा पुर्याउने पद्धतिको सम्भाव्यताबारे छलफल समेत भएको थियो। टेन्डरमा गइसकेपछि को आउँछ भन्ने त्यो सेकेन्डरी केस भयो होइन सर, गुन्डा आउँला वा सोझो आउँला त्यो सेकेन्डरी केस हो, तर हामीले प्रक्रिया जाने जाने नजाने एउटा नीति त हामीले किन जाने भनेर राखेको छ, अब कसरी जानेतिर जानु पऱ्यो, त्यो मार्किङ गर्न गरेर आउटलेट इनलेट गर्न सक्ने, भोलि महानगरपालिकाले कुनै सडकै बन्द गरेर त्यसलाई पार्किङमा युज गर्ने होइन, यो बेलकेको नाइट मार्केटलाई युज गर्ने बन्न सक्ला, तर त्यो त्यस कारण पार्किङ त जानुपर्छ होइन भए हाम्रो ट्राफिक म्यानेजमेन्ट महानगरपालिका भन्दै गर्ने अनि पार्किङ हामीले म्यानेज दिन नसक्दाखेरि त्यो पनि अप्ठ्यारो छ। समीरमा कोही मान्छे गयो भने जाँदैछ भने उता बिहलाएर अहिले त बाटो त ठुलो ठुलो छ नि, त्यो त कति मिटरको 18 मिटरको बाटो हो जान्छ, बिहलाएरमै त्यो क्षेत्रबाट के भन्छ पब्लिक क्याम्पसबाट ओह्रालो गइसकेपछि त्यो स्थान पनि हामीले ट्राफिकले तपाईँहरू गर्न सक्नुहुन्छ भनेको हो। आगामी आर्थिक वर्षका लागि बजेट नीति तथा कार्यक्रम उत्कृष्ट बनाउन महानगरपालिकाका विषयगत समितिहरू पछिल्ला दिनहरूमा सक्रिय छन्। सेतो मच्छिन्द्रनाथको रथयात्रा सम्बन्धी सूचना। काठमाडौँको ऐतिहासिक जात्राका रूपमा परिचित सेतो मच्छिन्द्रनाथको रथयात्रा 2074 चैत्र 11 गतेदेखि केलटोल जनबहालबाट असन, कमलाछी, तीनधारा, रत्नपार्क, भोटाहिटी र असनचोकसम्म, चैत्र 12 गते असन, बालकुमारी, इन्द्रचोक, मखन हुँदै हनुमान ढोका कालभैरव मन्दिर अगाडिसम्म र 13 गते हनुमान ढोका कालभैरव मन्दिर, चिकमुग, जैसी देवल हुँदै लगन चोक पुगेर रथयात्रा समापन हुने भएकाले उक्त दिनहरूमा पर्ने रूटहरूमा बाटो खाली गरिदिन हुन अनुरोध छ।
यदि अटेर गरी जात्रामा अवरोध खडा गरेका खण्डमा नियमअनुसार दण्ड जरिवाना हुने बेहोरा समेत जानकारी गराइन्छ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय सुन्धारा। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।